नदी नाला र हिम श्रृङ्खलाको बाहुल्यताले जल सम्पदामा प्रकृतिको आशीर्वाद प्राप्त हाम्रो देश जलविद्युत उत्पादनमा अत्य अत्यन्त उच्च सम्भावना भएको देशको रूपमा परिचित छ देशभित्र पनि विश्वभरि पनि जलवायु जोखिमसँग सम्बन्धित पक्षहरूलाई समेत मनन गर्दै बिना विलम्ब यो अवसरको उपयोगिता लिन हामी पछि पर्नु हुँदैन आन्तरिक विद्युत खपतको वृद्धि गर्दै किनकि हामीले आन्तरिक विद्युत खपतलाई उच्च प्राथमिकतामा राख्नै पर्दछ वृद्धि गर्दै ऊर्जा सुरक्षा हासिल गर्नुका अतिरिक्त स्वदेशी विद्युत माग पुरा गरी बढी भएको परिमाणको विद्युत निर्यातका लागि समेत स्पष्ट लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ नेपालको जलविद्युत विकासमा उल्लेखनीय सहभागिता मार्फत विद्युत उत्पादनको बढ्दो हिस्साका लागि योगदान पुर्याइरहेका निजी क्षेत्रको उत्पादित विद्युत समेत खरि गरिरहे खरिद गरिरहेको नेपाल विद्युत प्रा प्राधिकरणले आफै वा आफ्ना सहायक कम्पनीहरू मार्फत आगामी दिनमा विद्युत उत्पादनका क्षेत्रमा सशक्त र अग्रणी भूमिकामा आफूलाई प्रस्तुत गर्दै जाने अपेक्षा र विश्वास मैले लिएको छु योग्य र सक्षम जनशक्ति भएको नेपाल विद्युत प्राधिकरणको संलग्नतामा आगामी दिनमा बाह्र सय मेगावाट क्षमताको बुढी गण्डकी जलाशय परियोजना तथा दस हजार आठ सय मेगावाट क्षमताको बहुआयामिक कर्णाली चिसापानी जस्ता ठुला जलविद्युत आयोजनाहरूको निर्माण अघि बढाउने स्रोच र योजनाका साथ नेपाल सरकार अघि बढिरहेको अवस्था तपाईँहरूसँग राख्न पाउँदा मलाई विशेष हर्ष र गर्वको महसुस भएको छ मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा नै मेगा कुनै प्रोजेक्ट अगाडि बढाउने सपना देखेको थिएँ र त्यसमध्येको कर्णाली चिसापानी दस हजारभन्दा बढी मेगावाटको सपना थियो अहिले प्राधिकरणसँग कुरा गरेर अब हामी त्यसको ठोस रूपमा अध्ययन प्रक्रिया अगाडि बढाउँदैछौँ यो सम्पूर्ण नेपालीहरूको निम्ति खुसी र गर्वको विषय हो भन्ने मलाई महसुस भएको छ जलविद्युत आयोजनाहरूको समय सीमाबद्ध विकास र सोसँग सम्बन्धित सम्पूर्ण ऊर्जा संरचनाको निर्माणमा नेपाल सरकारको उच्चतम प्राथमिकता सदा सहायता र सहयोग रहने प्रतिबद्धता पनि म यस अवसरमा व्यक्त गर्न चाहन्छु यसका लागि सरकारले नयाँ विद्युत ऐन र अन्य आवश्यक नीति निर्देशिका ल्याउन समेत कुनै कसर बाँकी राख्ने छैन भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु ऊर्जा सुरक्षालाई पनि एकीकृत राष्ट्रिय सुरक्षाकै अङ्गको रूपमा लिँदै जलविद्युतको प्रचुर उत्पादनबाट हरित स्वच्छ ऊर्जा उत्पादकमाका रूपमा नेपालको अन्तर्राष्ट्रिय जगतमा समेत परिचय स्थापित गरी सन् दुई हजार पैँतालिससम्ममा शून्य कार्बन उत्सर्जन गर्ने प्रतिबद्धता पुरा गर्न कार्ययोजनाका साथ अघि बढ्नु पर्दछ नेपालले ग्रिन हाइड्रोजन उत्पादन र प्रयोगमा पनि विशेष ध्यान केन्द्रित गर्नुपर्ने बेला आइ नै सकेको छ सरकारले चाँडै नै ग्रिन हाइड्रोजन सम्बन्धी नीति जारी गर्दैछ जुन आफैमा दुर्गामी महत्त्वको घोषणा हुनेछ ग्रिन हाइड्रोजन व्यापारिक रूपले सा सम्भाव्य हुने, हुने अवस्थामा नेपाल हरित ऊर्जाको केन्द्र बन्नेछ यसबाट सरकारले स्वच्छ र नवीकरणीय ऊर्जाको विकास र खपत गर्दै कार्बन उत्सर्जन घटाउने लक्ष्यमा सहयोग पुग्नेछ तसर्थ म सम्बन्धित निकायलाई यस सम्बन्धी थप अनुसन्धान र ज्ञानमा आधारित प्रविधिको विकासमा जोड दिन विशेष आग्रह गर्न चाहन्छु नदी नाला र हिम श्रृङ्खलाको बाहुल्यताले एशियन डेवलपमेंट बैंक जापान इंटरने जनसंख्या ने हाल विद्युत सेवा गुर